समादरणीय भक्तसज्जन महानुभाव, श्री राधे राधे। म आज पनि सदा जस्तै श्री स्वस्थानी व्रत कथा लिएर हजुरमाझ उपस्थित भएको छु। आज हामी श्री स्वस्थानी माघ महात्म्यको 18औं श्रृङ्खलामा छौँ। हामीले सदा जस्तै आज पनि श्री स्वस्थानीको ध्यान गरेर मङ्गलाचरण गरेर यस अध्यायको पनि सुरुवात गर्नेछौँ। सबैजनाले हातमा फुल लिएर, फुल नभए मनलाई एकचित्त बनाएर दुवै आँखा बन्द गरेर उनै श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। त्यसभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नुहोला है। ओम श्री गणेशाय नमः, श्रीं सरस्वत्यै नमः, श्री वेदपुरुषाय नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टादशोऽध्यायः। हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुनौ। वहाँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न गए। महादेव र जालन्धरको घोर सङ्ग्राम युद्ध भयो। वृन्दाको पतिव्रता विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई युद्ध गर्दा जालन्धरको बलहीन हुँदै गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूलले तिनै आँखाबाट आगाको ज्वाला निकाले। महाक्रुद्ध भई त्रिशूलले जालन्धरको छातीमा रोपे। महादेवका त्रिशूलका वेदनाले जालन्धर मरे। अन्तःपुरका चोकका बीचमा ठुलो आवाज गरी खस्न गयो। जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको देह मरेर पछारिन आएको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्ता अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गरी कपट गर्दा तपाईको यो अवस्था भयो। हे स्वामी, तपाईँ बिना यो प्राण कसो गरी राखुली? तपाईँ जहाँ गए पनि म आउँछु भनी झाँक्रो फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, सुन। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भई बसिरहनु परोस्, ढुङ्गो भई रहिरहनु परोस्, यति 4 थोक तिमीलाई श्राप दिए भने विष्णुलाई श्राप दिई जालन्धरसँगै सती भई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप वैकुण्ठनाथ विष्णुलाई झार हुनु परोस् भनेकोले तुलसी भइरहनु पर्यो। घाँस भइरहनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो। कल्पवृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो। ढुङ्गो भइरहनु परोस् भनी श्राप गरेको हुनाले शालिग्राम भइरहनु पर्यो।
यसै अर्थले तुलसी कुश पिपल शालिग्राम नारायण हुन् भनी सकलले श्रद्धापूर्वक सधैँ पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। तहाँ उपरान्त वैकुण्ठनाथले शराप पाई महादेव छेउ गए, सब वृत्तान्त कहे। अब वृन्दाको शराप मोक्ष गर्न जान्छु भनी महादेवसित विदा भई तुलसी कुश पिपल शालिग्राम भइरहे। विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लाए। नाना बाजा बजाई अप्सराहरूले नाची गन्धर्वहरूले गाई पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरे कैलाशमा प्रवेश गर्नुभयो। प्रमथगण समेत भई शिव शक्ति स्वरूप भई परमानन्दले रहे। सकल देवता महादेवसित विदा भई आफ्ना आफ्ना आश्रममा गए, आफ्ना आफ्ना काम गरे, परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पातालका मूल र साताल पातालमा पुगे। पाताल कस्तो भने सूर्यका तेज जस्तो जाज्वल्यमान तेज भएको, असंख्य सम्पत्ति भएको, नाना रत्न जडाउ गरी बनाएको। सुवर्णका पुरीमा शेषनाग, अनन्तनाग, वासुकीनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाभ, शङ्खपालनाग, कुलिकनाग, वरुण नागहरू बसेका। नागिनीहरू पनि हीरा मोती माणिक इत्यादि गहना नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा उराम्री भइरहेका। यस्तो पुरीमा पुगी शेषनागका घरमा गई। हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, त्यसलाई उद्धार गर्न आए। कोही दुखी छन् कि भनी सोधे। यति अश्वत्थामा ऋषिले भनेको वचन सुनि शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ यस्ता कोही पनि छैनन्। ऊ त्यस वनका नगिचमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धार्त्र राष्ट्र नागहरूको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ जाई सुध्याऊ भने। शेषनागले यति भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँमा गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री पद्मावती, धार्त्र राष्ट्र नागकी स्त्री मृगावती, यति स्त्री पुरुष अन्योन्य प्रीतिले रहँदा संयोगवश दुःख पाएका थिए। घरमा बस्न नसकी दुखी भई शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्त्र राष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवती थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैवटीले मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीको खबर गर्न सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए। नागिनीहरूले त्यो सुने र को हपार्छ भनी गुफादेखि निस्की हेरे र अश्वत्थामा ऋषिलाई देखि भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सुधाए। अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराए उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द गरे, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्। त्यो व्रत हामीहरूलाई गराऊ भनी नागहरू छुट्टी परदेश गएका र आफूहरूले दुःख पाएका कुराको वृत्तान्त कहे। उनलाई बडो आदर गरी आसनमा बसाले। तब अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कहन्छु।
पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मेरो फलानु काम सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत रोटी, अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत बेली पुष्प, अष्टोत्तर शत जनै धागो, अष्टोत्तर शत पान, अष्टोत्तर शत कुडका सुपारी, अष्टोत्तर शत नाना जातका फूल सगुन समेत नाना उपचार तयार पारी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, श्रीखण्ड चन्दन, रक्त चन्दन, सिन्दुर, फूलमाला पहिराउनु, धूप दीप नैवेद्य वस्त्र कस्तुरी भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु, वहाँ पछि प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, जनै, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन काम नगरी आफूले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बहाउनु, 100 रोटी आफूले फलार गर्नु, राति जागराम भइरहनु श्री स्वस्थानीका व्रतका प्रभावले तब तपाईहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्, इच्छा सिद्धि होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईले बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर डाकी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखी। तहाँ पछि पौष शुक्ल पूर्णिमाका दिन भयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराए, श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी अश्वत्थामा ऋषिले, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र पाठ गर भने। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तोष हौ, यस दुःखका समुद्रदेखि पार गर भनी स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यका तेज भई श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिई, हे भक्तजन, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वरदान ल्याऊ भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन्, दुःख नाश होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिँदी भइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा आनन्द गरे। श्री स्वस्थानीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेलीको फूल, 8 जनै धागो, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र आफ्ना आफ्ना आश्रममा गए। नागनागिनीहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाई परम आनन्दले रहे। सुन्यौ हे अगस्त्यजी, जसले यो अध्याय सुन्ला त्यसलाई बिछोड भएकासित संयोग मिल्नेछ। जय जय श्री स्कन्द पुराणे केदार खण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे अश्वत्थामा पाताल प्रवेशो नाम 18दशोऽध्यायः। हरये नमः। प्रिय भक्त सज्जन, सदा झैं दुवै हातमा अर्थात् अञ्जलीमा फूल राखेर दुवै आँखा बन्द गरेर उनै श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलविवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दुतुषारहार्धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय भन्नु श्री सुस्थानी माता को जय।